Namaste, konnichiwa. Welcome back to maxnepalscoop. तपाईहरुलाई maxnepalscoop मा काताकाना सिरिज को डे 3 मा स्वागत छ। डे 1 मा आ इ उ ए ओ पढ्नु भयो। डे 2 मा काकी कुके को पढ्नु भयो र आज डे 3 मा सासिसुसेसो पढ्नु हुनेछ। यदि डे 1 र डे 2 हेर्नु भएको छैन भने डिस्क्रिप्सन मा लिंक राखिएको छ। डे 3 लाई सुरु गरौं। काताकाना डे 3 सासिसुसेसो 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 सा सि सु से सो। हजुर अब यो सालाई कसरी लेखिन्छ हेरौं। सालाई 3 स्टेपमा लेखिन्छ। 1 स्ट्रेट तान्ने, 2 3 यो 2 भन्दा 3 लाइन लामो हुनुपर्छ र यता कर्व बेन्ड भएको हुनुपर्छ। यसलाई कसरी लेखिन्छ हेरौं। 1 2 3 फेरि हेर्नुस्। 1 2 3 यसलाई सा भनिन्छ र अर्को लेटर छ सी। सी लेख्दाखेरि एकदमै ध्यान दिनुपर्छ किनभने यो सी एकदम कन्फ्युजिङ खालको छ। ध्यान दिनुस् तपाईले यो 1 2 तान्नुहुन्छ जस्तै 10 10 जस्तै, त्यसपछि 3 चाहिँ तपाईले देब्रेबाट दाहिनेपट्टि तान्नुहुन्छ। तपाईले दाहिनेबाट देब्रेपट्टि तान्नु भयो भने यो रङ हुन्छ। सी लेख्दा एकदमै ध्यान दिनुपर्ने कुरा तपाईले 1 2 3 तान्नु पर्नेछ। यो लाइनहरुलाई पनि यसरी तान्नु हुँदैन। यसरी नै यो अर्डरमा लेख्नु पर्नेछ। हेरौं कसरी लेखिन्छ यसलाई। 1 2 3 फेरि हेर्नुस्। 1 2 3 हजुर यसलाई सी भनिन्छ। ध्यान दिनुस् यसलाई यताबाट तान्न पाइदैन। र अर्को लेटर छ सु। सु लेख्दाखेरि तपाईले स्ट्रेट लाइन तानेर यता घुमाउनुहुन्छ, त्यसपछि यहाँ बीचबाट नम्बर 2 लाइन तान्नुहुन्छ। यसलाई भनिन्छ सु। 1 2 हेरौं कसरी लेखिन्छ यसलाई। 1 2 फेरि हेर्नुस्। 1 2 हजुर यसलाई सु भनिन्छ। र अर्को लेटर छ से। से 2 स्टेपमा लेख्न सकिन्छ। 1 2 हजुर यसलाई से भनिन्छ। 1 2 हेरौं यसलाई कसरी लेखिन्छ। 1 2 फेरि हेर्नुस्। 1 2 यसलाई से भनिन्छ। र आज डे 3 को अन्तिम लेटर छ सो। सो लाई लेख्दा पनि एकदमै धेरै ध्यान दिनुपर्छ। 1 2 1 र यो माथिबाट तल अथवा दाहिने साइडबाट देब्रे साइडपट्टि तान्नु पर्यो 2 नम्बरको लाइन। 1 2 यदि यताबाट उता तान्नु भयो भने रङ हुनेछ। हेरौं यसलाई कसरी लेख्न सकिन्छ। 1 2 फेरि हेर्नुस्। 1 2 तपाईले आज सा सि सु से सो पढ्नु भयो। सा सि सु से सो सा सि सु से सो। हजुर तपाईले डे 1 मा आ इ उ ए ओ, डे 2 मा काकी कुके को र डे 3 मा सा सि सु से सो पढ्नु भयो काताकाना को। र आजसम्मको सा सि सु से सो पढिसकेर डे 4 मा ताची चु ते तो पढ्नुको लागि रेडी हुनुहोस्। अनि हामीलाई लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। थ्यांक यू सो मच। आरिगातो गोजाइमासु। सायोनारा।